हिमाल अनलाइन टिभी। पछिल्लो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम केही सूचनामूलक केही विश्लेषणात्मक कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। मुलुकको राजनीति कुन बाटोतर्फ जाँदैछ? पछिल्लो गोप्य सूचना र तयारी के कस्तो देखिन्छ? हैन, त्यस्तो गोप्य सूचना तयारी त मैले केही देखेको छुइनँ। अहिले भर्खरै नेपालको संविधानको बारेमा 3 गते संविधान दिवसको सन्दर्भमा सिलसिलामा यो संविधानका प्रेरक हुँ, वाहक हुँ भन्ने शक्तिहरूले यो संविधान नै प्रतिक्रियावादी संविधान भयो र यसमा यो संविधान निर्माण गर्दाकै बखतमा हामीले नोट अफ डिसेन्ट लेखेका छौँ भनेर अहिले गठबन्धन सरकारका प्रमुख पात्र मध्येका पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा यो कुरालाई अभिव्यक्त गर्नुभयो। त्यसै गरेर मधेसवादी दलहरूले पनि नागरिकता, समावेशी र निर्वाचनको प्रक्रिया प्रणाली समेतलाई हामीले असन्तुष्टि जनाएकै छौँ भनेर संविधान निर्माणमा पनि उहाँहरूको सहभागिता रहेन। त्यसै गरेर तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि वर्तमान संविधानप्रति आफ्नो असन्तुष्टि जाहेर गरेको कुरा सार्वजनिक भएकै हो। यति कुरा मैले किन निवेदन गरेँ भने यो संविधान नेपाल र नेपाली जनताको बल, मद्दत, ताकत र निर्णायकत्व र निष्कर्षमा बनेको होइन भन्ने कुरा यी गतिविधिले प्रश्न पारेपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको यो संविधानको लागि कसैले पनि जवाबदेही र जिम्मेवारी लिएन। त्यसकारणले गर्दाखेरि अहिले यो सरकार बनिसकेपछि नै दक्षिणी पश्चिमी शक्तिको बलमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन विवाद सडकमा छताछुल्ल भएको छ, नेपाली जनता यसको विरुद्धमा छन्। तर यो सरकार चाहिँ यो देशको सम्प्रभुता, स्वाधीनतालाई नै बन्धकमा राखेर, बन्धकमा होइन कि सुम्पुवा गरेर, म सुम्पुवा भनेर यसकारणले भन्न सक्छु, नेपाल सरकारले एमसीसीको कार्यालयमा अथवा एमसीसीलाई विधिवत रूपमा पत्र लेखेर के भन्यो भने अमेरिकाको वर्तमानमा भएको कानुन, भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौताको अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले नेपाल सरकारले एमसीसी प्रोजेक्टलाई, एमसीसी कम्पनीलाई अथवा त्यो संस्थापनलाई एमसीसी को दफा 5(1)(ख)(3) ले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भनेर मैले देखेँ भनेपछि अब यो सरकार, यो राज्य प्रणालीले मुलुकको सम्प्रभुता समाप्त गरेछ भन्ने कुरा राज्यले, सरकारले एमसीसीलाई लेखेको चिठीको बेहोराबाट म तपाईलाई निवेदन गर्दैछु। मैले इङ्गित गर्न खोजेको चाहिँ नेपालको संविधान 2072 प्रत्येक वर्ष जलाइन्छ। हामी यो संविधान पनि मान्दैनौँ, गणतन्त्र पनि मान्दैनौँ, सङ्घीयता पनि मान्दैनौँ र धर्मनिरपेक्षता पनि मान्दैनौँ। त्यसकारणले प्रत्येक वर्ष असोज 3 गतेको दिनलाई कालो दिनको रूपमा एकाथरीले मनाइरहेका हुन्छन् भने अर्को थरी अब अहिले शेरबहादुर देउवा प्रधानमन्त्री रहेका छन्, उनको बाँकी कार्यकाल सफल रूपमा अगाडि बढाउने र त्यसपछि
निर्वाचनको तयारी गर्ने यस्तो खालको परिस्थिति देखिन्छ। अब मुलुकको राजनीति यो देउवा नेतृत्वको सरकार आफ्नो बाँकी अवधि पुरा गरेर निर्वाचनतर्फ जाने सम्भावना देखिन्छ कि मुलुकले अर्कै मोड लिन्छ, राजनीतिले अर्कै मोड लिन्छ? मैले भन्न खोजेको, इङ्गित गर्न खोजेको प्रश्न चाहिँ मैले त्यसैले तपाईलाई निवेदन गरेको कुरा चाहिँ आधिकारिकताका साथ नेपाल सरकारले मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखेँ भन्यो। नेपाल रह्यो भने चुनाव गर्नु होला, सम्प्रभुता रह्यो भने सरकार बनाउनु होला, राष्ट्र रह्यो भने राष्ट्रिय एकता अखण्डताका कुरा गर्नु होला। तर नेपाल सरकार आफैले भदौ 18 गते एमसीसीलाई चिठी लेखेर त्यो चिठीको त्यो प्रश्नको 11औं प्रश्न मैले तपाईलाई पढेर सुनाएँ भर्खरै, जसले नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा पुग्यो भनेर लेख्यो। तर अब नेपालमा एमसीसी लगभग संसदबाट अनुमोदन नहुने पक्का भइसक्यो। एमसीसी का उपाध्यक्ष 4 दिने नेपालको औपचारिक भ्रमण गरेर अमेरिका फर्किसकेपछि एमसीसी लगभग पास नहुने भयो। एमसीसी तपाईहरु संसदबाट अनुमोदन गराउनुस्। उनको धम्कीको अर्थ पनि के थियो भने यदि तपाईहरुले एमसीसी संसदबाट अनुमोदन गराउनु भएन भने अहिलेसम्म अमेरिकाले जति पनि सहयोग गरेको छ नेपाललाई, विशेष गरी आर्थिक सहयोग, ती सबै सहयोग रोकिदिन्छौँ भन्नुको अर्थ एमसीसी त नेपालमा फेल भइसक्यो भनेर भनिन्छ नि। क्षमा चाहूँ, एमसीसी फेल भइसकेको भए अहिले तपाईले प्रश्नको रूपमा जति कुराहरू राख्नुभयो ती कुराहरू राख्नै पर्दैन। एमसीसी को निरन्तरता छ, यसलाई तिमीहरूले अझै संसदबाट अनुमोदन गरेनौ भने म यसो गर्छु भनेर तपाईलाई धम्कीपूर्ण भाषामा जे भनियो त्यसले गर्दा एमसीसी सिद्धेछ कि बाँकी रहेछ। र फेरि मैले तपाईलाई भने नेपाल सरकारले नै नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भन्यो भने मैले, र त्यो भन्ने यो शेरबहादुर देउवा यिनै ज्ञानेन्द्र बहादुर कार्की। यसकारणले गर्दाखेरि अहिले एमसीसी का उपाध्यक्षज्यूले जे भने पनि उनीहरूले त्यो प्रश्नको उत्तरमा के लेखे भने प्रश्नसँग नेपालको सम्प्रभुता एमसीसी अन्तर्गत अमेरिकाको नियन्त्रणमा छ भनेर लेख्यो। म तपाईलाई फेरि त्यसको जवाब पढ्दैछु। जवाब: अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु हो भनेपछि एमसीसी उपयोग गर्दा तपाई नेपालको सम्प्रभुता तिमीहरूको नियन्त्रणमा हुँदैन भने, र यसलाई कसरी प्रश्न पार्यो भने तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन भनेपछि एमसीसी चाहिँ सम्प्रभुता भन्दा माथि रहेछ कि रहेछ। अझै पनि नेपाल सरकार अमेरिकाको नियन्त्रणमा छ भन्न खोज्नु भएको यहाँले? मैले खोजेको होइन, नेपाल सरकारले भन्यो मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ। तपाईले लेख्नु भएको पत्रको प्रश्न 2078 भदौ 18 गते लेख्नु भएको पत्रमा पत्रको प्रश्न नम्बर 11 ले र त्यसको उत्तर दिँदा एमसीसी को दफा 5(1) ख 3 ले नेपालको सम्प्रभुता भन्दा एमसीसी सुपेरियर हो भनेर भने। अब फेरि म तपाईलाई निवेदन गरौँ, अहिले आम सञ्चारमा एउटा चिनिया कथन अथवा चिनिया भनाइ आइराखेको छ कि नेपालको सन्दर्भमा अहिले एमसीसी कम्प्याक्ट आन्तरिक राजनीतिमा मात्र छाएको छैन, विदेशी हस्तक्षेप हो भन्ने
आम अन्तर्क्रियाको केन्द्र पनि रहेको छ। चिनियाहरू भन्दैछन् अहिले नेपालमा एमसीसी भनेको विगतमा पश्चिमाहरूले चीनप्रतिको जुन धारणा राख्थे र चिनिया सरकारप्रति अथवा त्यो राज्य व्यवस्थाप्रति जुन प्रकारको प्रतिकूल साम्राज्यवादी धारणा राख्थे, अब अहिले त्यो भौगोलिक साम्राज्यवादी धारणा अमेरिकाले नेपालमा लादेको छ भन्ने कुरामा चीन विश्वस्त छ भने यो म तपाईलाई निवेदन गर्न सक्दछु। अघिल्लो शीत युद्धको तुलनामा चिनियाहरू के भन्छन्, अघिल्लो शीत युद्धको तुलनामा यस पटकको अन्तर्क्रियामा जनस्तरको भूमिका पनि महत्त्वपूर्ण। पहिले जनताको जागरुकता यति थिएन र पश्चिमी साम्राज्य जे भएको थियो, पृथ्वीनारायण शाहले पनि भने फिरङ्गीहरू देशभित्र पसे भने देश समाप्त गर्छन्। अहिले पश्चिमी अमेरिकी साम्राज्यले साम्राज्यवादको भौगोलिक साम्राज्यवादको नीतिले चीनको सुरक्षा व्यवस्थामा असर पर्ने काम कारबाही गर्यो भनेर अहिले चाहिँ चिनियाहरू भन्न लागे। यसैले गर्दाखेरि चीनले चिनिया विचारधारासँग सहमत हुने नेपालको कम्युनिस्ट पार्टीलाई साथ सङ्गत दिएको कुरामा पनि उनीहरूको आफ्नो रिजर्भेसन के छ भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयूमै हस्ताक्षर गरे र नेपालमा कम्युनिस्ट शासनको स्थिरताको लागि प्रयास पनि गरे। केयुएचओ वाला कुरा हामीले धेरैचोटि गरिसक्यौँ। तर त्यही नेकपाको पार्टीको अकस्मात सरकारबाट पतन भयो। त्यसले गर्दाखेरि अहिले नेपालका कम्युनिस्ट पार्टीहरू पनि केपी शर्मा ओलीले अस्ति फातेमा सुमारलाई दिएको जवाब त हामीले हेर्यौँ। किनभने यो नेपालको हितमा छैन भनेर कम्युनिस्टहरूले भनेनन्। कसैले भने संशोधन गरेर पास गर्छु, केपी शर्मा ओलीले भन्यो अहिले सरकार यो सत्ता पक्षमा एमसीसी उसको बल उसको कोर्टमा छ, त्यसकारण म केही भन्दिनँ भनेर एमसीसीको त विरोध गरेनन्। त्यसैले चीनसँग गरेको एमओयू नेपालका कम्युनिस्टहरूले जे गरेका थिए यी कम्युनिस्ट रद्दी रहेछन् भनेर फेरि चीन हैरान भयो। यस कारणले गर्दाखेरि चिनियाहरूको अब कथन के आयो भनेदेखि अमेरिकाले नेपालका राजदूत, अब नेपालका राजदूत भनेको कुरा म तपाईलाई अलिकति निवेदन गरौँ। यही एमसीसी को बारेमा चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्की भन्ने मान्छे के भन्छन्, यो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत छ, यसले असंलग्न परराष्ट्र नीतिमा प्रतिकूल असर पर्छ, यसको सार्वभौमिकतामा खलल पर्छ भने। तर त्यही नेपालको एउटा शङ्कर शर्मा भन्ने नेपाली जो अमेरिकाका लागि नेपाली राजदूत थियो, त्यसले के भन्छ भने होइन यो त विशुद्ध आर्थिक सहयोग मात्रै हो भन्छ। भनेपछि यो देशका कूटनीतिज्ञहरू नेपाली त हुन्, कसको कथन चाहिँ ठिक? अब चीनले त्यसमा के भन्यो भने अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म हैकम जमाउन सक्छ, तर 3 करोड नेपाली जनतालाई धम्काउन सकेन भन्यो। अब अहिले फतेमा सुमार फर्केर गएपछि अहिले नेपाली जनताको बल र ताकतमा एमसीसी पास गर्न सकेन, किनभने यिनै शेरबहादुर देउवा हुन् जसले चिनिया गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट फिर्ता गरे। कहिले? 2017 मा चीनको बुढी गण्डकी प्रोजेक्टको गेजुवा कम्पनीलाई फिर्ता गरेपछि अनि ज्ञानेन्द्र बहादुर कार्की अमेरिका गएर एमसीसी कम्प्याक्टमा सही गरे। हेरिँदैन यो कुरा। यस कारणले गर्दाखेरि तपाईले सुरुमा राख्नु भएको जिज्ञासा भने यति छताछुल्ल चीन र अमेरिकाको रणनीतिक युद्ध मैदान यो सरकारले नेपालको भूमिलाई बनायो। तपाईले भन्नुभयो नेपालको संविधान 2072
म तपाईँलाई संविधान देखाउँदैछु। यहाँ 72 छ यहाँ 72 छैन, नेपालको संविधान मात्र छ। 72 किन भएन? 72 किन भएन भने 72 मा जारी भयो नि त। 72 किन लेख्नु भएन? के कारणले लेखिएन? त्यही भन्दैछु। हजुर, किनभने तपाईँले 2072 लेख्नुभयो भने त्यो विक्रम सम्वत हुन्थ्यो। त्यो विक्रम सम्वत लेखेपछि त्यो हिन्दुत्व हुन्थ्यो, त्यो क्रिस्चियनिटी हुँदैन थियो, अनि धर्मनिरपेक्ष पनि हुँदैन थियो। होइन भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063, अनि यो चाहिँ किन 72 भएन? यसै कारणले गर्दाखेरि अहिले पश्चिमाहरूले चाहे धर्ममा होस्, संस्कृतिमा होस्, अब अहिले हाम्रो छिमेकी सामरिक भौगोलिक छिमेकीसँगको हाम्रो सम्बन्धलाई एमसीसी को माध्यमबाट खलल पुर्याउने नियतले, फेरि मैले भनेको छु, म तपाईलाई पनि भनौँ, अहिले यो अघिको त्यो अब भनौँ भन्दा त्यो धेरै रिस उठ्छ। हुन त आम सञ्चारमा यति आक्रोश पोख्ने कि नपोख्ने, एउटा रामशरण महत भन्ने कुनै मान्छे, त्यो नेपाली हो कि के हो थाहा भएन मलाई, आफ्नो फेसबुक स्ट्याटसमा के लेखे भने कुकुरलाई घिउ नपचे जस्तो नेपालीहरूलाई एमसीसी पछेर, नेपाली जनतालाई कुकुर भन्नेहरू एमसीसी का पृष्ठपोषक हुँदा रहेछन्। यति त बुझिदिनुस् न तपाईहरु। अनि अहिले हिजो त्यही शेरबहादुर देउवा एमसीसी मा सही गर्ने, यिनै रामशरण महत, प्रकाश शरण महत, यिनीहरू के छन् नेपाली कांग्रेसहरू, त्यसमा सही गर्ने र चीनबाट, चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट निकाल्ने, अनि यही बाबुराम भट्टराई बुढी गण्डकी प्रोजेक्टमा 9 अर्ब शेरबहादुर, केपी ओली र पुष्पकमल दाहालले खाएको छ भन्ने, अहिले शेरबहादुरको मन्त्री परिषद भएपछि एमसीसी आउने, अनि त्यहाँबाट चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्ला भनेर अस्ति केही ओछ्यौले भनेको कुरा अहिले प्रमाणित हुने र नेपालको संविधान 2072 नहुने। यसैले यो संविधान माथिको अपनत्व पनि कसैले लिएन। अघि मैले सुरुमा भने संविधान सभामा तत्काल कायम रहेका कुनै पनि राजनीतिक दलले र यो देशका कम्युनिस्टहरूको हैसियत आज चिनियाहरूले उजागर गरिदिए। मैले तपाईलाई अघि निवेदन गरेँ, चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बीचमा तपाईले एमओयू गर्नुभयो, अनि नेपालमा कम्युनिस्ट शासनको निरन्तरताको पनि कुरा गर्नुभयो। तर के हो भनेदेखि तपाई संसदीय प्रजातन्त्रको संविधानको शपथ ग्रहण गरेर सर्वहाराको अधिनायकवादको संविधान चलाउँछु, राज्य व्यवस्था चलाउँछु भन्ने एक त तपाईहरु यसै पतित हुनुहुन्थ्यो, तब पनि चीनसँग गरेको एमओयू पनि तपाईहरुले मेन्टेन गर्न सक्नु भएन र पतन भएर विदेशीको कम्फर्टेबल सरकार खोज्नुभयो, अनि नेपालका कम्युनिस्टहरुसँग चीन पनि हैरान भयो भन्ने कुरा त चिनियाहरूले भने। हजुर, तर एमसीसी को सन्दर्भमा यहाँले जति पनि टिक्का टिप्पणी गर्नुभयो, जानकारहरू के भन्छन् भने विश्व भूराजनीतिमा अमेरिकनहरू एकदमै कमजोर भएर गए, उसको शक्ति कमजोर हुँदै गयो र पछिल्लो उदाहरण चाहिँ एमसीसी को उपाध्यक्ष आएर एमसीसी जसरी भए पनि पास गराउने पहलमा, अथवा त्यो एउटा अमेरिकाको नेतृत्व गरेर उनी आएका थिइन्, तर एमसीसी पास गराउन सकेनन्। त्यो सँगसँगै नेपालको राजनीतिको कोष परिवर्तन भयो, नेपाल चिनिया पोल्टामा गयो, नेपालमा राज संस्था उदय हुने सम्भावना प्रबल भएर गयो र त्यसमा इन्डियाको पनि सपोर्ट छ। त्यसो भनेर भन्दछन् कि नेपालको राजनीतिक कोष परिवर्तन भएको हो कि के हो यो? निश्चित रूपमा राजनीतिक कोष परिवर्तन नभइकन अथवा यो राज्य प्रणालीको अन्त्य नभइकन मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन के भने, यो शंकर शर्मा भन्ने एउटा पात्रले यो विशुद्ध आर्थिक सहयोग हो भन्ने हो भने
50 करोड अमेरिकी डलरको आर्थिक अनुदान भनेर किन्न भनेको। मिलेनियम च्यालेन्ज कर्पोरेसनको के अर्थ हुन्छ? म अङ्ग्रेजीको जानकार मान्छे होइन, तर मैले बुझेको सोझो भाषामा शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन मिलेनियम च्यालेन्ज। तपाईँले च्यालेन्ज किन भन्नुभयो? तपाईँले एड किन भन्नु भएन? ग्रान्ट किन भन्नु भएन? तपाईँले अब जस्तो विश्व ब्याङ्क लगायतका संस्थाहरूले, एडिबी लगायतका संस्थाहरूले नेपाललाई सहयोग दिएर त्यहाँ च्यालेन्ज भन्ने शब्द हुँदैन त। कसको लागि च्यालेन्ज? च्यालेन्ज भनेको अमेरिकाले चीनको स्थिरता अथवा जे छ उनीहरूको रणनीति, त्यसलाई खलबल ल्याउनका लागि नेपालको भूमि प्रयोग गर्ने, अमेरिकाको चीन विरुद्धको भू राजनीतिक गतिविधिमा नेपाललाई प्रयोग गर्नको लागि एमसीसी रहेछ नि त। र त्यसलाई नेपालका कम्युनिस्टहरूले धोका दिए, किनभने चिनिया कम्युनिस्ट पार्टीसँग एमओयू गर्ने अनि संसदीय प्रजातन्त्र लागू गर्छु भनेर हिँड्ने। तर अब अहिले राज संस्थाको पुनरागमन अथवा यसको बारेमा चाहिँ नयाँ कोर्स करेक्सन, तपाईहरुले जहिले कोर्स करेक्सन भन्नुहुन्छ, म जहिले भन्छु यो कोर्सको अन्त्य र न्यू कोर्स, यहाँ यसले काम काट्दैन। र हिजो राज संस्था हुँदाखेरि नि खम्पा विद्रोह लगायतका गतिविधिहरूमा जे काम गरेको थियो, हिजो पृथ्वीनारायण शाहकै पालीदेखि नै अथवा बहादुर शाहकै पालीदेखि नै बेलायती साम्राज्य चीनसम्म फैलिनका लागि त हाम्रो नेपालको दक्षिणी सीमा हेटौडादेखि नै अथवा सिन्धुलीगढीदेखि नै विदेशी सैन्य त रोकेको थियो नि, जो चीनसम्म पुग्न सकेनन् नि। अहिले त लिपुलेक, लिम्पियाधुरा र कालापानीको माध्यमबाट त मानसरोवरसम्म अमेरिकी सैनिक रण क्षेत्र पुग्नका लागि कसले रोक्न सकेको छ? अब भारत पनि यसमा सहमत छ भन्ने जुन प्रश्न छ, चीन र भारत यदि मेरो झोपडीमा आगो लाग्यो भने, म सानो घर छु, मेरो घर झोपडीमा आगो लाग्यो भने तिमी चीन र तिमी भारतको घर बस्दैन नि। यसैले गर्दा छिमेकीसँगको सुसम्बन्धलाई निर्वाह गर्नका लागि पनि, भारतसँगको सम्बन्ध सुमधुर गर्नका लागि पनि चीनसँग नेपालको सम्बन्ध सुमधुर हुनुपर्छ। त्यसैले हामीले असंलग्न परराष्ट्र नीति बनेका हौं। तर अहिले मैले तपाईलाई दुईटा नेपालका लागि अमेरिकी र चाइनिज राजदूतको कथन भने, यी को राष्ट्रवादी हुन्, को राष्ट्रघाती हुन्? होइन भने यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन रहेछ। टङ्क कार्की एमसीसी राष्ट्रघात हो भन्छन्, अथवा उनको भाषामा सम्प्रभुतामाथिको आक्षेप हो भन्छन्, असंलग्न परराष्ट्र नीति विरुद्ध भन्छन्। शङ्कर शर्मा भन्ने होइन यो त विशुद्ध आर्थिक गतिविधि हो भनेर भन्छ। र टङ्क कार्की भन्ने अथवा यो शङ्कर शर्मा भन्ने मान्छे त अझ के पनि भन्छ भने, युरोपियली युनियनमा आइपीएस नीति छ अमेरिकाको, बेलायतमा आइपीएस को डिभिजन नै छ, फ्रान्समा पनि आइपीएस छ भनेपछि अब एमसीसी नेपाल आउँदा चाहिँ त्यो आइपीएस चाहिँ के मेचीपारी छोडेर आउँछ? त्यसकारणले गर्दाखेरि भारतको पनि कन्सर्न अहिले नेपाली जनताको बलमा जसरी एमसीसी यो सरकारले पास गर्न सकेन अथवा यसको ताकत पुग्दैन, भोलि अर्को सरकार आए पनि सक्दैन। किनभने नेपाल सरकारले विधिवत पत्र लेख्यो कि एमसीसी को दफा 5(1) ख को व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो, लेख्यो नि। अब त्यो चिठी त तपाईँ तलमाथि गर्न सक्नुहुन्न, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राजावादी जेसुकै हुनुहोस्। यसकारणले नेपालको सम्प्रभुतालाई अन्त्य गर्ने यो एमसीसी भूतो न भविष्यति पास हुने कुरा छैन। तर यसको अर्थ बीआरआईद्वारा हामी टोटल चीन परस्त हुने, यो पनि त प्रश्न होइन। हाम्रो सभ्यता छ, संस्कृति छ, हिन्दुत्व छ। भारतसँग अब अहिले त त्यहाँको हिन्दूवादी नै पार्टी होला, जे होला भने हामीले एसियामा चीन र भारतको सम्बन्धलाई असंलग्न भनेर
दुईवटा ठुला छिमेकीको हकमा, छिमेकीको बिचमा एउटा असल छिमेकीको रूपमा आफूलाई राख्नलाई असंलग्न परराष्ट्र नीति, जसलाई हिजो राज संस्थाको टाइममा 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेका थिए, त्यसलाई ल्याउनु, त्यसको निरन्तरता गर्नु चाहिँ चीन र भारतको हितमा हुने रहेछ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आफ्नो देशको सम्प्रभुता नै अर्कालाई बुझाउनु पर्ने रहेछ भन्ने ठिक हुन्छ। त्यसकारणले गर्दाखेरि अघि तपाईँले राख्नुभएको प्रश्न, भारतले पनि यो कुरालाई महसुस गरेको हुनुपर्छ, गरेको छ र अहिले यो कुरा भएको भन्ने मलाई लाग्छ। अब मुलुकको राजनीति चाहिँ कतातिर जाला भन्ने जो मैले सुरुवातमा पनि प्रश्न सोधेका थिएँ, दोस्रो पटक पनि प्रश्न सोधेँ, यसको यकिन उत्तर आएन। मुलुकको राजनीति कतातर्फ जाँदैछ? अहिले विशेष गरी केही वर्षदेखि यता नेपालमा राज संस्था पुनर्स्थापित हुँदैछ भन्ने हल्ला छ। यो हल्ला मात्र हो कि के हो? यो भाषामा फरक हो मलाई लाग्छ। हामीले यो प्रश्नको सम्बोधन गरेको छौँ। फेरि पनि प्रश्नसँग भन्ने हो भने त अस्ति 3 गते हामीले संविधान दिवसको दिन देशभरि यो संविधान 90% नेपाली जनताको समर्थनमा बनेको संविधान भनेर जे उनीहरूले भन्छन्, मैले तपाईँलाई सुरुमै भने पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो प्रतिक्रियावादी संविधान हो, यो प्रतिक्रियावादी संविधान म फाल्दिन्छु। मधेसवादी दलले भन्यो नागरिकता, समावेशिता र निर्वाचनको कारणले यो संविधान हाम्रो पक्षमा छैन, मधेसवादी दलले पटक पटक डराएकै हो। राज संस्थावादी शक्तिले त यो गणतन्त्रको संविधानलाई आफ्नो संविधान भन्ने कुरै भएन। भनेपछि यो संविधानको अपनत्व लिने शक्ति नै कोही रहेन। किनभने अहिले शेरबहादुर देउवा र पुष्पकमल दाहाल एउटा गठबन्धनमा त बसेका होलान्, तर एउटा संसदवादी, अर्को सर्वहाराको अधिनायकवादी। अब कसले चाहिँ यसको जिम्मेवारी लिने यो संविधानको? यसैले गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको अभियानलाई अगाडि बढाउनका लागि अस्ति 3 गते त संविधान डढ्यो हैन र यो संविधानको विरुद्धमा हामीले सानातिना 16वटा जति राजनीतिक दल, राजावादी राजनीतिक दल, राज संस्थावादी राजनीतिक दल र त्यत्तिकै धार्मिक सङ्घ संस्थाहरूको बारेमा एउटा राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा भनेर स्थापित गरेका छौँ। अस्ति भदौ 20 गते यसको विधिवत हामीले यो संस्थाको गठन गरेका छौँ र त्यसको माध्यमद्वारा हामी देशलाई, हालाकि अब मान्छेहरू सजिलोको लागि 2047 को कुरा गर्छन्, तर म चाहिँ सधैँभरि के भन्छु भने सम्बन्धमा होइन, सिद्धान्तमा जाउँ। सिद्धान्त भनेको नेपालको लागि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल। यो नेपालको पहिचानलाई कायम राख्नका लागि जुन देशमा, मैले तपाईहरुसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, जुन देशमा देशको सेना महाशिवरात्रि पर्वलाई आफ्नो सैनिक दिवस मनाउँछ, त्यो देशको सेनाले धर्मनिरपेक्ष गणतन्त्रको संविधानको समर्थन र त्यसका नेता र अभिनेतालाई सलाम गर्ने होइन, त्यो देशको अपमान भयो भने। अनि अस्ति पनि जुन हामीले अथवा राज संस्था पक्षधर शक्तिहरूले जे एउटा जुलुस 3 गते विरोध जुलुस प्रदर्शन भयो होला, त्यसमा आम सञ्चारले पनि त्यसलाई मलाई लाग्छ नोटिसमा लिएको हुनुपर्छ। यसै कारणले गर्दा अब हामी 11 गते पनि एउटा बृहत यही हाम्रो मोर्चाको नाउँबाट हामी आफ्नो खालको शक्ति प्रदर्शन गर्ने काम कारबाही गरिरहेका छौँ र निरन्तर रूपमा नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल कायम नरहुन्जेल यो मोर्चा चाहिँ क्रियाशील रहिराखेको छ र म हिमाल अनलाइन मार्फत सम्पूर्ण नेपाली जनतालाई यो राष्ट्रघाती राज्य प्रणालीको विरुद्धमा यो राष्ट्रिय मोर्चामा एकगठ हुनको लागि आह्वान पनि गर्छु। अब अघि यहाँले गत असोज 3 गते नेपालको संविधान हामीले जलायौँ भनेर भन्नुभयो। यसभन्दा अघिल्लो वर्ष पनि संविधान त जलाइएकै हो।
त्यही संविधान कानुन अन्तर्गत नै राष्ट्र चलिरहेको छ र तपाईहरुले हिन्दू राष्ट्र राज संस्था राष्ट्रिय अखण्डताको जे माग राखिरहनु भएको छ त्यो कहिलेसम्म पुरा हुन्छ त्यसो भए? अब फेरि पनि अलि कुरा पुरानो हुन्छ। पृथ्वीनारायण शाहले भनेका थिए फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त हुन्छ, धर्म संस्कृति समाप्त हुन्छ भन्दा अब अहिले 250 वर्ष 60 वर्षको राज संस्थालाई राज परिवारलाई समूल नष्ट गरेपछि मात्रै देशमा क्रिस्चियनिटीको दबदबा भयो नि। त्यतिखेर पृथ्वीनारायण शाहले भनेको कुरा र क्रिस्चियनहरूलाई त्यो कुरा पुरा गर्नका लागि 250 वर्ष लाग्यो नेपालमा राज संस्था हटाउनलाई र संविधानमा धर्मनिरपेक्ष लेख्नका लागि। भने जस्तै त्यो राज संस्था स्थापित गर्नका लागि अब अहिले गते मिति तोकेर यही भन्ने कुरा त भएन। तर मलाई लाग्छ आगामी निर्वाचनकै बेलामा मलाई लाग्छ यही संविधानको धारा 274 हिजो पनि एउटा आम सञ्चारसँगको बहसमा वाद विवादमा मैले यो कुरा भनेको थिएँ। यो संविधानको धारा 274 ले के लेख्यो भने संविधान संशोधनको कुरा गर्दै नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, शान्ति र सद्भाव भन्दा बाहेक अरु सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कहाँ संस्थागत भएको त छैन। जब संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागतै भएको छैन भने ठिक छ, राज्य सत्ता भनेको दुई तरहले प्राप्त हुन्छ। यहाँले चुनावकै बेला भनेर भन्नुभयो नि, चुनाव हुन्छ त? यो देउवा नेतृत्वको गठबन्धनको सरकारले चुनाव गराउँछ त? म निवेदन गर्दैछु, राज्य सत्ता दुई तरहले प्राप्त हुन्छ, कि शस्त्र बल कि शास्त्र बल। कि तपाईँ बन्दुक गोली बारुद र युद्ध जितेर राज्य सत्तामा पुग्नुस्, होइन भने आफूलाई कम्युनिस्ट सर्वहारा हुँ भन्ने मान्छेहरू जनताले हालेको मतद्वारा त राज्य सत्तामा पुगे नि पटक पटक। यसै कारणले गर्दाखेरि राज्य सत्ताका लागि त्यो दुईटै शक्ति अनिवार्य छ र वैध हुन्छ र भनिन्छ जो जिता वही सिकन्दर। मान्छे भन्छन् सत्यमेव जयते भन्छन् नि, सत्यको जित हुन्छ कि जितेको चाहिँ सत्य हुन्छ? जे जित्यो त्यो चाहिँ सत्य हो। यसैले निर्वाचनको माध्यमद्वारा र निर्वाचनलाई बिथोल्ने माध्यमद्वारा दुईटै शक्ति प्रयोग गरेर हामी यो राज्य व्यवस्थालाई उल्टाउँछौँ। अब त्यसको लागि अब एउटा अवसर त यही निर्वाचनै हो र तर त्योभन्दा अगाडि अघिल्लो भर्खरै हामीले एमसीसीको बारेमा जे कुरा गऱ्यौँ र चिनियाहरूको धारणा जे मैले तपाईहरुलाई निवेदन गरेँ, अमेरिकाले नेपालका राजदूत, मन्त्री, प्रधानमन्त्रीहरू सबैलाई हैकम चलाउन सक्छ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भनेपछि नेपालका 3 करोड जनता अब एमसीसी को विरुद्धमा छन् भनेपछि त 2017 मा अमेरिकामा गरेको एमसीसी को विरुद्धमा छन्। एमसीसी भनेको त दफा 5(1)(ख)(3) ले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा हुन्छ भनेपछि अब त्यो सम्प्रभुतालाई नेपाली अन्तर्गत ल्याउनका लागि त निर्वाचनमा नेपाली जनताले बहिष्कार गर्नु पर्यो नि। कुरा यसो हो। यसैले गर्दा हुन सक्छ यही निर्वाचनमै हामी हाम्रो शक्ति प्रकट गर्नेछौँ र त्यो विश्वासका साथ हामी काम गरेका छौँ। निर्वाचनमा तपाईहरुको सहभागिता हुन्छ? दुईटै कुरा मैले अघि भनिहालेँ। रुको मत जाओ भनेपछि एउटा अर्थ हुन्छ, परिस्थिति भन्न खोजेको अर्थ परिस्थिति जुन बाटोतर्फ जान्छ त्यही बाटोलाई अवलम्बन गरेर तपाईहरु अगाडि बढ्ने। निर्वाचन भए निर्वाचनमा सहभागी हुने, होइन भने एउटा कुरा म प्रदीपजीलाई निवेदन गर्ने अनुमति चाहन्छु। 12 बुँदे समझदारीमा तपाईले लेख्नुभयो अथवा उनीहरूले लेखे, निरङ्कुश राजतन्त्रको अन्त्य। एक थरी प्रजातन्त्रवादीले त्यसलाई के भने? राजतन्त्रको अन्त्य होइन, निरङ्कुश राजतन्त्रको अन्त्य। राज संस्था चाहिँ हुने तर निरङ्कुशता नहुने भने। अब कम्युनिस्ट हौँ भन्नेहरूले के बुझे भने
राजतन्त्र भनेकै निरङ्कुश हो, त्यसैले समाप्त गर्ने भाषा हेर्नुहोस् न। मैले त्यसैले तपाईँलाई के निवेदन गरेँ भने हाम्रो क्षमताले भ्याएको अवस्थामा यो संविधानद्वारा मियाँ के जुत्ता मियाँ के सर पर भने जस्तो यही संविधानद्वारा यही संविधानलाई उल्टाउने अभियानमा पनि जान सकिन्छ। होइन विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भने तपाईँले म गणतन्त्रवादी हुँ मलाई भोट दे भनेर उसलाई भन्नुभयो भने म राजतन्त्रवादी हुँ मलाई भोट दे भनेर म किन भन्न पाउँदिनँ? म भोट पाउँछु किनभनेदेखि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले प्रतिनिधि सभालाई 14 जोडी लोग्ने स्वास्नीको आखडा बनाउने र अहिले प्रतिनिधि सभाको नौटङ्की हामीले जे देखिराखेका छौँ, एक दिन बैठक हुन नसक्ने, नेपाली जनताको राजकीय सत्ता र सरकार भन्ने परमादेशको न्यायाधीशले सरकार बनाइदिने, जनताले नहुने भने अब जनताले जनताका लागि सरकार बनाउनलाई हामीलाई साथ सङ्गत दिन्छन्। त्यो शस्त्र बल र शास्त्र बल दुइटै हुन सक्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद, नमस्कार, प्रणाम। हिमाल अनलाइन टिभी।